नमस्कार तपाईहरुलाई लेट्स टॉक विथ कपिल गौतममा स्वागत छ। आज मैले तपाईलाई एउटा प्रश्न सोधे भनी नेपालको सबैभन्दा बढी दृष्टि विशेषज्ञ को जनशक्ति बगीको हस्पिटल या चाहिँ पढाइ हुने संस्था कुन हो भनेर तपाईहरुले पक्कै आन्सर दिनु हुनेछ। हिमालयन आई इन्स्टिट्युट अर्थात पहिला हिमालयन आई हस्पिटल भनेर कार्य गरिएको संस्था पोखरा युनिभर्सिटीबाट मान्यता लिए चलेको यो हस्पिटलमा 17 जना ब्याचलर प्रोग्रामको लागि लिइन्छ भने 5 जना मास्टर प्रोग्रामको लागि लिइन्छ। कार्यभार एकदमै ठूलो छ। यसको समयमा कार्यकारी संयोजक भएर आदरणीय गुरु ज्ञान बहादुर बस्नेतजीले क्षेत्र आइसकेपछि दृष्टि विशेषज्ञ भइसकेपछि तपाईको एउटा यात्राको बारेमा थोरै कुरा भन्नुहोस् न। सबैलाई मेरो नमस्कार छ। म चाहिँ 2007 चाहिँ ब्याचलर अफ मेडिसिन सकेँ। त्यही सकिसकेपछि चाहिँ अनि त्यसपछि म काठमाडौँको सर्टेनी हस्पिटलमा चाहिँ 1 वर्ष चाहिँ काम गरेँ। त्यसपछि मेची आँखा अस्पताल वृत्तावरणमा चाहिँ 2 वर्ष काम गरेँ। अनि त्यसपछि म फेरि फिलिपिन्समा चाहिँ फर्दर स्टडी गरेर फिलिपिन्समा गएँ। अनि फिलिपिन्सबाट फर्केर आएपछि चाहिँ म ग्रान्डीमा काठमाडौँको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा चाहिँ करिब 4 वर्ष अप्रोमेटिक रूपमा काम गरेँ। त्यो हस्पिटलमा चाहिँ आँखा विभागको स्थापना गर्नमा मेरो पनि एउटा शान्तिनीय भूमिका थियो। त्यसपछि अनि म फेरि अनि मास्टर पढ्न गएँ, अप्रोमेटिकमा मास्टर पढ्न गएँ। अनि त्यसपछि आएपछि म चाहिँ अहिले हिमालय आँखा अस्पताल पोखरामा चाहिँ अप्रोमेटिक रूपमा चाहिँ कार्यरत छु र त्यहाँको अप्रोमेटिक प्रोग्रामको चाहिँ अहिले प्रोग्राम कोअर्डिनेटर रूपमा चाहिँ काम गरिरहेको छु। सर, काठमाडौँको ग्रान्डी हस्पिटलबाट पोखरा एचआईमा हिमालयन इन्स्टिच्युटबाट आए एचआईमा जानुको कारण चाहिँ के छ सर? एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब अहिले हाम्रो देशमा चाहिँ अप्रोमेट्रीको स्थापना भएको त र अप्रोमेट्री शिक्षा सुरु भएको चाहिँ 1998 र त्यसपछि जुन अप्रोमेटिकको शिक्षा अप्रोमेटिक एजुकेसन चाहिँ एकदम राम्रोसँग त्यति स्पिडमा चाहिँ डेभलप भएको थिएन। त्यसपछि हिमालय आँखा अस्पताल जुन चाहिँ पछि हिमालय आई इन्स्टिच्युट भयो र अनि पोखरा विश्वविद्यालयबाट चाहिँ यो ब्याचलर अफ अप्रोमेट्री पिअप्रोम प्रोग्राम सुरु गर्ने भन्ने चाहिँ अब डिसिजन भइसकेपछि अनि म पनि अब चाहिँ हुन त मेरो काठमाडौँमा चाहिँ अप्रोमेट्री प्र्याक्टिस राम्रै थियो तैपनि मैले चाहिँ अब नेपालमा अप्रोमेट्रीको फिल्डमा र अप्रोमेट्री एजुकेसन फिल्डमा चाहिँ केही योगदान गर्न सकिन्छ भन्ने हिसाबले र अप्रोमेट्री पेसाको शिक्षाको चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म चाहिँ हिमालय हस्पिटल पोखरामा गएर अनि त्यसमा चाहिँ अप्रोमेट्री शिक्षाको बारेमा चाहिँ र त्यो शिक्षालाई अघि बढाउने काममा चाहिँ त्यहाँ काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म पोखरा चाहिँ यता आएर काम गरिरहेको छु। सर, जस्तै हिमालयन आँखा अस्पताल एनएनजिएससँग सम्बन्धित छ, एउटा एनएनजिएस अप्रोमेट्री र आँखा सम्बन्ध छ। यदि तपाईँले एउटा अप्रोमेट्रिस्ट भएर हिमालयन आँखा अस्पतालमा काम गर्दै गर्दाखेरि एनएनजिएस अप्रोमेट्री र एटिएसको सम्बन्धलाई भन्नु पऱ्यो भने तपाईँ कसरी भन्नुहुन्छ? एकदमै अहिले एकदमै समसामयिक प्रश्न हो यो हजुरको चाहिँ के रहेछ भने चाहिँ हुन त अहिले नेपालमा चाहिँ सुरुमा आँखाको र आँखा सेवा भने सुरुमा चाहिँ दृष्टि विज्ञान थिएन, आँखा सेवा नम्बरले आँखा सेवा हुन्थ्यो। त्यो प्रोग्राममा चाहिँ नेपाल नेतृत्व सङ्घले चाहिँ ठुलो भूमिका खेलेको थियो र त्यसले अहिले पनि नेपालमा धेरै ठाउँमा हस्पिटल खोलेर सेवा दिइरहेको छ र नेपाल नेतृत्व सङ्घमा चाहिँ सङ्घका स्थलहरूमा चाहिँ दृष्टि विज्ञान सेवा अथवा अप्रोमेट्री सर्भिस चाहिँ अलि पछि नै सुरु भएपछि पनि अहिले चाहिँ हुन त धेरै जस्तो नेपाल सङ्घको असलहरूमा चाहिँ दृष्टि विशेषज्ञले काम पनि गर्नु भएको छ र मैले हेर्दाखेरि चाहिँ उहाँहरूले र हामीले पनि आँखाहरूमा चाहिँ दृष्टि सेवाको लागि र बिरामीको उपचारमा चाहिँ हामीले भाइटल रोल खेल्छौँ, निकै महत्त्वपूर्ण रोल चाहिँ अप्रोमेट्रीको रहन्छ। एनएनजिएसले पनि रोललाई चाहिँ अप्रोमेट्रीको रोललाई चाहिँ हो मैले राम्रो काम गरेको छु भनेर उहाँले एक्सेप्ट गर्नुभएको छ तर त्यो सँगसँगै अप्रोमेट्री पेसालाई चाहिँ मान्यता दिने अथवा चाहिँ यसको स्तरलाई मान्यता दिने हिसाबमा चाहिँ अझै पनि कहीँ कहीँ चाहिँ कमजोरी चाहिँ छन्। अप्रोमेट्रीको अब भ्याकेन्सी खुलाउँदाखेरिदेखि पनि अब उनको पद कस्तो हो, पद मिलान के हो भन्ने कुरामा
एनजिएस आफै एनजिएसका सेन्ट्रल मेम्बर आफै र अनि अस्पताल सञ्चालकहरू र अस्पतालका जुन वरिष्ठ डाक्टर साहबहरू उहाँहरूमा चाहिँ अझै पनि कन्फ्युज के छ भने अप्टोमेट्री भनेको मेडिकल हो अथवा नन मेडिकल हो भन्ने कुरामा कन्फ्युज छ, त्यो कुरा छ। त्यस्तै गरेर मैले देखेको एउटा चाहिँ के छ भने नेपालमा नेपाल निर्देश सङ्घका विभिन्न अस्पतालहरूमा चाहिँ अप्टोमेट्रीलाई चाहिँ काम गराउने सन्दर्भमा के देखिएको छ भने एमबिबिएस गरेर एमडी गरेको डाक्टरहरूलाई चाहिँ के छ भने स्टाफ भेटेसनल पोलिसी भनेर उहाँहरूलाई चाहिँ नेपाल सरकारले तोकेको तलबभन्दा कैयौँ गुणा बढी तलब दिने चलन छ। तर अप्टोमेट्रीहरू जो कि 4 वर्ष अप्टोमेट्रीमा मेडिकल नै पढेर अझै त्योभन्दा डिफिकल्ट कोर्सहरू हुन्छ, यसमा चाहिँ ती पढेर आएको मान्छेहरूलाई चाहिँ र इभन अब त्यसपछि गएर मास्टर गरेकोहरूलाई एमफिल गरेको मान्छेहरूलाई पनि के छ भने एकदमै कनिष्ठ तहको अधिकृत रूपमा चाहिँ मात्रै स्वीकार गर्ने त्यो चाहिँ देखेको छ। एनजिएसले सेन्ट्रलले पनि त्यो कुरा अहिलेसम्म बुझिसकेको छैन र अस्पताल सञ्चालकहरू अस्पतालका जुन मुख्य मुख्य अथोरिटीहरूले चाहिँ त्यो कुरा अझै पनि बुझ्न सकेका छैनन्। त्यो कुरा बुझिदियो भने अझै पनि नेपालमा दृष्टि विज्ञान र आँखा सेवा सेवा चाहिँ अझै माथि जान सक्छ भन्ने चाहिँ मेरो ठम्बाइ छ। अहिले सरहरू चाहिँ कतिजना कार्यरत हुनुहुन्छ एनएनजिएसको तर्फबाट? मैले त सर अब मैले तपाईँले एउटा जिम्मा लिएर बस्नु भएको छ, 34 जना जस्तो स्टुडेन्टहरू ब्याचलरमा छन् तपाईँको मास्टरमा, त्यो कति 8 जना हुनुहुन्छ कि 6 जना हुनुहुन्छ त्यहाँ? 6 जना हुनुहुन्छ अरे है? मास्टरमा 5 जना अनि उता 34 जना हुनुहुन्छ। यति सबै विद्यार्थीहरूको चाहिँ जिम्मा अगाडि हिँड्नु भएको छ, तपाईँलाई चाहिँ एनएनजिएस या चाहिँ याचियाले कुन पोस्टको लागि चाहिँ निर्धारण गरेको छ? तपाईँले यो पोस्टमा चाहिँ तपाईँले यो पोस्ट दिएको छ, एउटा कोर्डिनेटरको पोस्ट त थाहा पाइयो सर, एउटा चाहिँ एकाडेमी लेभल जस्तो एसिस्टेन्ट प्रोफेसर या चाहिँ लेक्चरर कसरी राखेको छ सर यसलाई चाहिँ? अब अहिलेसम्म मलाई जहाँसम्म लाग्छ हामीलाई अहिलेसम्म जानकारी भएअनुसार चाहिँ नेपाल निर्देश सङ्घले चाहिँ यो अप्टोमेट्रीहरूलाई चाहिँ अब यस्तो अहिलेसम्म चाहिँ यो सहायक प्राध्यापक अथवा एसिस्टेन्ट प्रोफेसरहरू भनेर पोस्ट दिएको चाहिँ छैन। अब पोखरामा अथवा चाहिँ हाम्रो हिमालय आई इन्स्टिच्युट अथवा हिमालय आश्रम चाहिँ त्यो छैन। अब त्यो सँगसँगै अब यस्तै अप्टोमेट्री प्रोग्राम चलाएका नेपाल निर्देश सङ्घका अरू पनि विभिन्न अफिसर छन्। अब हुन त उनीहरूको नाम लिनु कति उपयुक्त हुनु थाहा छैन, उहाँहरूबाटै मैले डाइरेक्ट इन्डियाले बुझ्दाखेरि उहाँहरूलाई पनि चाहिँ त्यसरी अब स्टुडेन्ट प्रोफेसर अथवा चाहिँ सहायक प्राध्यापकको रूपमा चाहिँ पोस्ट दिएर काम गराएको भन्ने चाहिँ मैले सुनेको छैन र त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। नत्र भने चाहिँ हाम्रो प्रोग्रामको चाहिँ भ्यालिडिटी कस्तो हुन्छ भन्ने कुरा मलाई त्यति चाहिँ सबै मान्छेलाई पनि यो चाहिँ दुविधाको कुरो भइरहेको छ। यतिजना स्टुडेन्टको जिम्मेवारी लिएर एउटा युनिभर्सिटीले एउटा चाहिँ संस्थाले अगाडि लिइसकेपछि तपाईँको सँगसँगै धेरै स्टुडेन्टहरूको पनि भोलि भविष्य जोडिएको हुन्छ, एउटा सबै कुराहरूलाई हेर्दाखेरि त राम्रो पोलिसी नगराइकन काम अगाडि बढाएको देखियो नि त सर। त्यो त्यो कुरामा चाहिँ अब मलाई पनि के लाग्छ भने विभिन्न ठाउँमा नेपालमा विभिन्न संस्थाहरूले अप्टोमेट्री प्रोग्राम चाहिँ सुरु गर्नुभयो, तर सुरु गर्नुभन्दा पहिला चाहिँ अप्टोमेट्री प्रोग्रामको स्कोप त्यसपछि गएर यसलाई यसको चाहिने जुन प्रिपरेसन हुन्छ नि तिनीहरू र अनि विज्ञहरूको सल्लाह नलिकन त्यत्तिकै कति अवस्थामा चाहिँ प्रिपरेसन नगरिकन त्यति अगाडि बढायो कि भन्ने चाहिँ त्यो चाहिँ मलाई लागेको छ, अथवा चाहिँ प्रिपरेसन अलिक नपुगेको हो कि भन्ने चाहिँ मैले चाहिँ मैले पनि देखिरहेको छु धेरै ठाउँमा चाहिँ। त्यस कारण चाहिँ यो अप्टोमेट्री पेसा चाहिँ के हो, यसको चाहिँ नेचर कस्तो हुन्छ, अनि यसले गर्ने काम के हो, यसको चाहिँ यो पोस्टहरू के हुन्छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ नबुझ्किन यो सिम्पल कोर्स हो ल चलाइदिइहालौँ हामीले चलाइ चल्छ भन्ने हिसाबले चाहिँ धेरै ठाउँमा सुरु भएको देखिन्छ र यसमा धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने देखिन्छ विश्वविद्यालय तहबाट पनि अनि नेपाल निर्देश सङ्घको तर्फबाट पनि र यो प्रोग्राम चलाउने हस्पिटलतर्फ पनि विभिन्न कुराहरूमा सुधार गर्नुपर्ने काम चाहिँ छ। हजुर सर, सर मैले थोरै विद्यार्थीहरूको कुरा जोड्न चाहेँ तपाईँलाई, जस्तै यो ब्याचलरको सिलेबसहरू चाहिँ नाम्सको आफ्नै छ, नेसनल एकाडेमी फर मेडिकल साइन्स, यी करिकुलममा फरक राखेको छ, म्याथ राखेको छ, यी करिकुलमको बारेमा चाहिँ तपाईँको राय चाहिँ के छ सर?
एकदमै एकदमै समसामयिक क्वेश्चन हो सर। यो मैले चाहिँ धेरै ठाउँमा यो क्वेश्चन गर्ने गरेको छु। हुन चाहिँ यो न्याम्सको प्रोग्राम र अनि हिमालय आँखाफल प्रोग्राम पोखरा विश्वविद्यालय अनि त्रिभुवन विश्वविद्यालय यो अब तिनवटा संस्थाले तिनवटा प्रोग्राम चलाइरहेको तिनवटा ठाउँमा चाहिँ ब्याचलर प्रोग्राम चलाइरहेको छ। तर अब हामीले हेऱ्यौँ र हाम्रो पनि विद्यार्थीहरू पनि हाम्रो 34 विद्यार्थी हुनुहुन्छ प्लस मास्टरको 5 हुनुहुन्छ। हामी सबैले करिकुलमहरू हेरेका छौँ। त्यो हेर्दाखेरि चाहिँ कतिपय कुराहरू करिकुलममा चाहिँ राख्नुपर्ने कुराहरू छुटेको छ, कतै कुरा चाहिँ करिकुलमको सिङ्क्रोनाइजेसन भएको छैन। त्यस्तै गरेर फर्स्ट इयरमा राख्नुपर्ने कुरा थर्डमा राख्ने कुरा फर्स्ट इयर राखेको छ, अब कोर्स स्प्लिट गर्ने कुराहरू कम्बाइन गरिदिएको छ। यी धेरै कुराहरू चाहिँ करिकुलममा समस्या छन्। त्यसै गरेर अब अर्को एउटा मुख्य अहिले मैले देखिरहेको समस्या के हो भने अब काठमाडौँमा यो त्रिभुवन विश्वविद्यालयको चाहिँ 4 प्रोग्राम छ, पोखरा युनिभर्सिटीको 3+1 भनेर भनेको छ। यी यस्ता प्रोग्रामहरू थुप्रै कुराहरूको चाहिँ यो भेरिएसन देखियो। त्यो गर्दाखेरि चाहिँ करिकुलममा चाहिँ यसलाई चाहिँ फेरि एकपल्ट बसेर नेपालमा सञ्चालन हुने अप्रिमेरी विषयको करिकुलमको बारेमा चाहिँ हामी एउटा मिनिमम एउटा अन्डरस्ट्यान्डिङ क्राइटेरिया चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ अहिले एकदमै हामी पढाउने टिचरहरू हाम्रो यहाँ पोखरामा अहिले हामी 6 अप्रिमेरीको चाहिँ फ्याकल्टीहरू छौँ। हामीहरूले र इभन विद्यार्थीहरूले पनि महसुस गराएको कुरा चाहिँ त्यो देखिएको छ। करिकुलममा चाहिँ छट्याङ कुराहरू चेन्ज गर्नुपर्छ। एटलिस्ट अहिले हाम्रो नेपालमा चलेका प्रोग्रामलाई पनि हामीले अलिकति रिभाइज गर्नै पर्नेछ गर्नैपर्छ र करिकुलममा चाहिँ अलिअलि भेरिएसन भएको चाहिँ समस्या हुन्छ देखिन्छ पछि गएर। सर अब यो त ब्याचलरको कुरा भयो, तपाईँहरू ब्याचलर सकिसकेपछि त मास्टर प्रोग्राम पनि कन्डक्ट गर्नु भएको छ अहिले। हजुर, मास्टरको लागि चाहिँ तपाईँको एक्सपिरियन्समा तपाईँले बाहिर देख्नुभएको स्टुडेन्टहरू र तपाईँले नेपालको मास्टरको बारेमा चाहिँ अलिकति पोखरा युनिभर्सिटीसँग आबद्ध भएर अलिक नजिकबाट निहालेको तपाईँ नै हुनुहुन्छ, त्यसको मास्टरको प्रोग्राममा केही कुरा भन्नु चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ तपाईँ? मलाई जहाँसम्म लाग्छ मास्टर प्रोग्राम पनि हामी करिकुलमको बारेमा अलिकति थोरै एकछिन कुरा गरौँ। करिकुलम के छ भने म पनि त्यहाँ मास्टरको करिकुलम बनाउने बेलामा चाहिँ मैले सर्टेन कुराहरू यो कुरा गरौँ भनेर त्यहाँ इन्ट्रोडक्सन गरेको हो। अब अहिले सर्टेन मास्टरको प्रोग्राममा चाहिँ त्यहाँ पनि करिकुलममा चाहिँ अलिकति समस्या देखिएको छ। त्यसमा चाहिँ अब फर्स्ट सेमिस्टर राख्नुपर्ने कुरा अथवा थर्ड सेमिस्टर राख्नुपर्ने कुरा चाहिँ सेकेन्ड सेमिस्टर राखिएको यस्ता कुराहरू अलिकति नमिलेका छन्। तर पनि अब 2 कोर्सलाई पुरै हेर्ने भने कोर्सको कन्टेन्ट चाहिँ राम्रो छ, कन्टेन्ट ठिकै छ, राम्रो छ। अब त्यसलाई चाहिँ अलिकति सिङ्क्रोनाइज गर्न चाहिँ प्याकेज अझै मिलाउनु पर्छ भन्ने मलाई लाग्छ। मिलाउँदाखेरि अझै राम्रो हुनसक्छ यो प्रोग्राम चाहिँ। अब अहिले हाम्रो यहाँको स्टुडेन्टलाई हेर्ने हो भने म पनि अब बाहिर मैले फिल्म मिसन पढेँ, इन्जिनियरिङ पढेँ होइन। त्यो गर्दाखेरि हाम्रो अहिलेको एटलिस्ट हाम्रो फर्स्ट ब्याचहरू चाहिँ हाम्रो यहाँको फर्स्ट ब्याचहरू हिमालय यो पोखरा विश्वविद्यालय अन्तर्गत हिमालयमा पढ्ने ब्याचहरू राम्रो हुनुहुन्छ। उहाँहरूको जुन यो ब्याचलरको ब्याकग्राउन्ड पनि राम्रो छ भएको हुनाले र उहाँहरूलाई हामीले सिलेक्सन गर्दाखेरि पनि बेस्ट स्टुडेन्ट नै लिएको हुनाले चाहिँ अहिलेसम्म हाम्रो चाहिँ प्रोग्राममा चाहिँ अप्रिमेरी स्टुडेन्टहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ गोल्डन ग्रुप नै हो जस्तो लाग्छ मलाई चाहिँ राम्रो छ। र उहाँहरूको चाहिँ अब हामीले इभ्यालुएसन गऱ्यौँ भनेको उहाँले गर्ने प्रेजेन्टेसन भयो, त्यसपछि गएर उहाँले पेसेन्ट ट्रेनिङमा चाहिँ पोस्टिङमा पेसेन्टको पेसेन्टलाई सँग जजमेन्ट गर्ने पेसेन्टसँग ट्रेनिङ गर्ने कुरामा हामी जज गर्दाखेरि चाहिँ ब्याच चाहिँ राम्रो छ चाहिँ। तर अब सर्टेन कुराहरू चाहिँ कति कुरा टाइमिङ कुराहरू भए अनि अब सेमेस्टर हाम्रो अहिलेको यो प्रोग्राम चाहिँ सेमेस्टर प्रोग्राम हो। सेमेस्टर प्रोग्राममा चाहिँ टाइमका कुराहरू त्यसपछि गएर चाहिँ एकाडेमिक रेकर्डिङ कुराहरू चाहिँ अलिकति फास्ट गर्नुपर्ने त्यो चाहिँ हुँदो रहेछ। त्यो त्यति हुँदाखेरि पनि हामीले करिकुलममा दिएको पृथक गरेको कोर्सहरू चाहिँ हामी प्राय गरेर सबै समेटेर हामीले पठन पाठन अध्ययन अध्यापन चाहिँ जहाँसम्म लाग्छ सन्तोषजनकमा चाहिँ चलिरहेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अलिकति पर्सनल जोड्नु छ कि त एकाडेमिक कुरा भयो, जस्तै स्टुडेन्ट एक्सचेन्जको कुराहरूदेखि लिएर तपाईँहरूको आफ्नै दुईवटा युनिभर्सिटी दुईवटा हस्पिटलहरू पनि छन्, टिआइओ र एचइएच, यी दुईवटामा स्टुडेन्ट एक्सचेन्ज गर्ने कुराहरूदेखि लिएर बाहिर स्टुडेन्टहरू पठाउनेदेखि लिएर के छ यसमा केही विपत्तिहरू त्यस्तो आपत्तिहरू केही छन् र सर? त्यस्तो चाहिँ छैन। हामीले रिसेन्टली के गरेका छौँ भने हाम्रो यहाँको पोखरा हिमालय इन्स्टिच्युटको विद्यार्थीहरूलाई चाहिँ सर्टेन कुराहरू सर्टेन क्लिनिकल एक्सपिरियन्स र क्लिनिकल एक्सपिरियन्स सेयरिङको लागि चाहिँ हामीले टिआइओसँग क्लिनिकल इन्स्टिट्युट अफ चाहिँ हामीले हाम्रो विद्यार्थी पठाउने भनेर हामीले चाहिँ एउटा एमओयु
चाहिँ गरेका छौँ र अब समय आएपछि समयले साथ दिएको बेलामा यतिखेर हामी यतिखेर चाहिँ हामी पोस्टिङ भइसकेका हुन्थ्यौँ अहिले हाम्रो चाहिँ लकडाउनले गर्दाखेरि अलिकति समस्या परेको छ हामी समय मिलाएर हामी हाम्रा स्टुडेन्टलाई चाहिँ तिलगाउँमा हामी चाहिँ पठाउँछौँ र उहाँको सरहरूले पनि आवश्यक परेको खण्डमा हामीलाई हिमालयमा चाहिँ पठाउन सक्नुहुन्छ र हामीले चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एमओयू चाहिँ गरेका छौँ अहिले त्यो छ त्यसै सँगसँगै हामीले चाहिँ अहिले पनि हाम्रो हिमालय आँखाहरूमा चाहिँ के छलफल भएको छ भने हामीले अहिले हिमालय आँखाहरूमा चाहिँ युरोपका बेल्जियमका नेदरल्यान्डका विभिन्न ठाउँबाट हाम्रो अप्कमिङ स्टुडेन्ट आउनुहुन्छ दुई महिना तिन महिनाको लागि चाहिँ यहाँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा आउनुहुन्छ त्यसै गरेर हामीले हाम्रो यहाँको स्टुडेन्टलाई पनि भविष्यमा चाहिँ युरोपमा र युरोपका सबै युनिभर्सिटीहरूसँग चाहिँ हामीले टाइअप गरेर उहाँ त्यहाँ पनि हाम्रो स्टुडेन्टहरू स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम चाहिँ गराउन सकिन्छ भनेर हाम्रो हिमालय आँखाको असल व्यवस्थापक समितिले अहिले चाहिँ त्यो कुरा पनि सोचिरहेको छ जस्तै सर जस्तै हिमाल आँखा अस्पताल र पोखरा युनिभर्सिटीको त नजिकै पनि छ सबै कामहरू गर्न सजिलो नै हुन्छ तर काठमाडौँको भएको स्टुडेन्टहरू त अलिक पर छन् अरू अन्य सेवा सुविधाहरूदेखि लिएर अलिकति दुरीको हिसाबले गर्दाखेरि पनि त समस्या नै हुने भयो अब तपाईँले एउटा अप्टोमेट्रिकको प्रोग्रामकै कोर्डिनेटर कोर्डिनेट गर्नुभएको हुनाले चाहिँ यी दुईवटा युनिभर्सिटीको लाई चाहिँ कसरी हेर्नु दुईवटा हस्पिटललाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले अब हामीले जुन प्रोग्राम चलाउँदाखेरि चाहिँ हामीले कतिपय कुराहरू कोर्स चलाउनदेखि लिएर कोर्सको सुरु गर्नेदेखि लिएर एक्जामहरूको बारेमा चाहिँ हामीले हिमालय इन्स्टिच्युट र त्रिकोण स्टफनसँग मिलेर कतिपय कुराहरू हामी कोर्डिनेसन गरेर काम गरेका छौँ अब एक्जाम इन्टरनल एक्जामदेखि लिएर पोस्टिङका मेथडहरूकोदेखि लिएर यी सबै कुराहरूमा चाहिँ हामीले हिमालय आई इन्स्टिच्युट र तिलगाउँ आई इन्स्टिच्युटको जुन भाइस प्रिन्सिपलको तहमा हामी यसरी विभिन्न उहाँको सरसँग हामी छलफल गरेर कतै कुरा प्रोग्रामहरू चाहिँ हामीले चाहिँ कोर्डिनेसन गरेर चलाउँछौँ त्यसै गरेर चाहिँ अब इक्जामहरू बारेमा त्यसपछि गरेर फाइनल एक्जामको बारेमा क्वेसन मोडुलेसनको बारेमा पनि उहाँहरूसँगै सल्लाह गरेर हामी गर्छौँ र कोर्सहरू कसरी पढाउने टिचिङ मेथडहरू के गर्ने त्यसपछि गएर चाहिँ टिचरहरूको फ्याकल्टीको बारेमा कसरी व्यस्त गर्ने भन्ने विषयमा पनि हामीले तिलगाउँ आइसिटको जुन सम्बद्ध अधिकारीसँग र हामी हिमालय आँसुलका चाहिँ जुन अथोरिटीसँगहरू चाहिँ छलफल गरेर हामीले अहिलेसम्म चाहिँ प्रोग्राम चाहिँ रन गरेका छौँ सर हेर्दाखेरि चाहिँ जस्तै प्रोग्राम पोखरा युनिभर्सिटीको धेरै प्रोग्रामहरू छन् अरू प्रोग्रामहरू पनि छन् सक्सेसफुल प्रोग्राम पनि छन् अप्टोमेट्री त भर्खरै नयाँ नै छ पोखरा युनिभर्सिटीको लागि तपाईँको विचारमा पोखरा युनिभर्सिटीले अप्टोमेट्रीलाई कसरी हेरेको देख्नुहुन्छ तपाईँ एकदमै राम्रो क्वेसन हो यो पोखरा युनिभर्सिटी त्यसै गरेर चाहिँ त्यसै गरेर न्याम्सले पनि यो अप्टोमेट्री पेसालाई चाहिँ हेर्ने दृष्टिकोण अझै क्लियर बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ उहाँहरू अझै पनि क्लियर हुनुहुन्न जस्तो लागिरहेको छ यहाँ अब पोखरा विश्वविद्यालयमा चाहिँ यस्तो अब फार्मेसी छ अनि पब्लिक हेल्थ छ त्यसपछि बायोकेमिस्ट्री छ मेडिकल टेक्नोलोजीले कोर्सहरू छन् अब त्यो कोर्सभन्दा चाहिँ अप्टोमेट्री चाहिँ अलिकति सेपरेट हो र अलिकति छुट्टै खालको कोर्स हो भन्ने कुरा उहाँहरूले अझै बुझ्न सक्नु भएको छैन किन अप्टोमेट्री भनेको चाहिँ कस्तो भने प्राइमेरी हेल्थ केयर प्रोफेसन भनिन्छ यसले चाहिँ डाइरेक्ट बिरामीसँग हेर्नु पर्यो अरू कुनै मान्छे रिफर नगरिकन डाइरेक्ट अप्टोमेटीसँग पेसेन्ट आउने अप्टोमेटले चाहिँ ट्रिटमेन्ट गरेर पठाउने खालको जसरी डेन्टल हुन्छ जसरी एमबिबिएस गरेपछि मान्छेले गर्छन् त्यस्तै खालको यो पनि एउटा मेडिकल प्रोफेसन भएको हुनाले चाहिँ यसलाई चाहिँ अरू विषयभन्दा अलिक छुट्टै तरिक छुट्टै खालको हो र यो चाहिँ प्राइमेरी डाइरेक्ट पेसेन्टसँग हेर्ने पेसेन्टको लाइफसँग पेसेन्टको क्वालिटी अफ लाइफसँग सम्बन्ध भएको पेसा हुनाले र यो चाहिँ सिधै ट्रिटमेन्ट गर्ने पेसा भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति एकदमै ध्यानपूर्वक र इन्फ्रास्ट्रक्चर सफिसियन्ट दिएर त्यसरी पढाउनु पर्छ र यो चाहिँ अलिकति स्ट्यान्डर्ड खालको कोर्स हो भनेर चाहिँ र यो अब बिबिए बिबिएस जस्तो चाहिँ म्यानेज गर्नुभन्दा अझै चाहिँ स्तर रूपमा अझै चाहिँ केयरफुल्ली म्यानेज गर्नुपर्ने कोर्स हो भन्ने कुरा चाहिँ उहाँहरूले र इभन नेम्सले पनि हाम्रो पोखरा विश्वविद्यालय पनि अझै राम्रोसँग चाहिँ यसलाई बुझ्नुपर्छ र यसो बारेमा छलफल गर्नुपर्छ भन्ने मलाई चाहिँ मैले अहिले पनि सोचिरहेको छु हजुर अब सर जस्तै कि एचएचकै कुरा गरौँ एचएचमा अब केही वर्षमा दुई तिन वर्षमा तपाईँहरूको ब्याचको स्टुडेन्ट भनेको चाहिँ
तपाईँहरूको सिट अनुसार चाहिँ 68 जना हुँदो रहेछ है, र मास्टरको 2 वर्ष कोर्स गर्दाखेरि 10 जना भनेको टोटल स्टुडेन्ट 78 जना हुनुहुन्छ स्पिन मात्रै है त सर। अब फ्याकल्टी अब अहिले हुनुभएको 5 जना फ्याकल्टी जोड्दाखेरि त्यो धेरै ठुलो मास हो नि सर। यसलाई चाहिँ एउटा छुट्टै अप्टोमेट्री फ्याकल्टी बनाएर एउटा छुट्टै अप्टोमेट्रीको स्कुलै बनाउन पनि सकिन्छ नि सर, यति धेरै मास भइसकेपछि तपाईँले यसको लागि एकदमै सही कुरा हो। हामीले पनि यो हिमालय आई इन्स्टिच्युटमा चाहिँ अहिले के छ भने एउटा छुट्टै डेडिकेटेड हामीले भवन बनाएको छौँ अप्टोमेट्रीको लागि भनेर, भवनको रूपमा र क्लिनिकल एक्सपोको रूपमा चाहिँ अहिले चाहिँ अहिलेको सफिसियन्ट छ। अब नयाँ बिल्डिङ हामीले त्यसमा फेरि अब क्लिनिकहरू सुरु गऱ्यौँ भनेर सुरु रेडी बिल्डिङ रेडी भएको छ, त्यो चाहिँ त्यसमा हामी सुरु गर्छौँ। क्लिनिकल एक्सपोको लागि चाहिँ क्लिनिकहरू हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र त्यो सँगसँगै एकदमै सरले उठाउनु भएको कुरा के छ भने फ्याकल्टी म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ, हामीले अझै सोच्नुपर्छ। हाम्रो यो नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले जुन अस्ति एउटा क्राइटेरिया बनाएको छ रिसेन्टली, त्यो बनाएको क्राइटेरिया अनुसार पनि हाम्रो यहाँ चाहिँ 68 जति स्टुडेन्ट भयो भने हामीले अझै त्योभन्दा बढी चाहिँ हामीले फ्याकल्टीहरू अहिले भएको भन्दा अझै बढी फ्याकल्टी चाहिँ थप्नुपर्छ। म थुप्रै प्रश्न जोड्न चाहिँ यहाँ चाहिँ जस्तै अझै पनि अप्टोमेट्री कोर्स भनेर खोलिएको छ, तर अप्टोमेट्री कोर्समा पनि अझै पनि अफ्थाल्मोलोजी खालकै प्र्याक्टिस गराइयो, अलिकति अप्टोमेट्री खालको एक्सपोजर भएन भन्ने कतिपय विद्यार्थीवर्गको चाहिँ गुनासोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यसमा चाहिँ यो क्लिनिकल प्र्याक्टिस बढी इम्पोर्टेन्ट छ भन्ने चाहिँ लाग्छ। थ्योरी चाहिँ हामीले पढाउँछौँ, अब हाम्रो यहाँको डाक्टर सरले पढाउनुहुन्छ, अप्सनलले पढाउनुहुन्छ, अप्टोमेट्री पढाउनुहुन्छ, तर त्यो सँगसँगै चाहिँ अब क्लिनिकमा चाहिँ अप्टोमेट्रीलाई चाहिँ अप्टोमेट्रिक भ्यूबाट अप्टोमेट्रिक एप्रोचबाट चाहिँ पेसेन्ट हेर्ने तरिकाहरू यो सिकाउनुपर्छ। हामी चाहिँ यहाँ हिमालय भएको अप्टोमेट्रीका फ्याकल्टीहरू त्यो कुरामा अहिले पनि प्रतिबद्ध र कतिबद्ध लागिरहेका छन् लाग्छ चाहिँ, तर सर्टेन कुराहरूमा अझै पनि बुझाइ हुन्छ नि, मान्छे कन्सेप्ट हुन्छ नि अप्टोमेट्री भनेको जस्ट अब ओए भन्दा एक स्टेप माथि तिनलाई एक स्टेप माथि मात्रै खालको नलेज दिएर हुन्छ भन्ने हिसाबले, अप्सनलको त्यति नलेज दिएर हुन्छ भन्ने हिसाबले चाहिँ कोही पर्वले चाहिँ त्यसरी सोचेको देखिन्छ भने त्यो चाहिँ गलत हो। किन अप्टोमेट्री भनेको चाहिँ इन्डिपेन्डेन्ट हेल्थ प्रोफेसन हुनाले र इन्डिपेन्डेन्ट मेडिकल प्रोफेसन भएको हुनाले चाहिँ यसमा चाहिँ अप्टोमेट्रिक एप्रोच, अप्टोमेट्रिक म्यानेजमेन्ट ती कुराहरूलाई चाहिँ बढी जोड दिनुपर्छ। त्यो कुरामा चाहिँ हाम्रो चाहिँ भिजन क्लियर छ, तर प्र्याक्टिसमा चाहिँ अझै केही कुराहरू नपुगेका छन् त्यो मैले पनि महसुस गरेको छु। अब हिमालय हस्पिटल चाहिँ सुरुको ब्याच भएको हुनाले, भर्खर सुरु भएको हुनाले चाहिँ कतै कुराहरू त्यहाँको सञ्चालन सन्दर्भमा अझै पनि धेरै कुराहरू चाहिँ अझै थाहा हुन होला। त्यस कारण चाहिँ हामीले चाहिँ सुधार गर्ने ठाउँमा चाहिँ हामीले सकेसम्म उहाँहरूलाई सुझाव दिएका छौँ, उहाँहरूले पनि सकेसम्म उहाँहरूको भ्याएसम्म चाहिँ अप्टोमेटिक एप्रोचबाट चाहिँ विद्यार्थीलाई पठन पाठन गर्नुपर्छ नै भन्ने क्रममा भएको पनि छ। अब हामी त्यसमा चाहिँ क्लिनिकल पोस्टिङहरू अलिकति कम भएको छ, अबदेखि बढाएर अझै चाहिँ अप्टोमेटिक म्यानेजमेन्ट तरिकाहरू नै चाहिँ प्लान छ। हजुर सर, अब यो विद्यार्थीवर्ग र पठन पाठन कुरा भयो सर, अब मैले तपाईँ त नाउको सेक्रेटरी पनि हुनुहुन्छ, नाउसँग जोडेर कुरा गर्न चाहेँ पेरिफेरीबाट सेक्रेटरी भएर या चाहिँ तपाईँको ठाउँबाट चाहिँ नाउलाई तपाईँले कस्तो तपाईँको भूमिका र त गर्नुपर्ने काम लगायतका तपाईँको नाउप्रतिको पर्सपेक्टिभ चाहिँ के छ? कुनै पनि देशमा अप्टोमेट्री सुरु भएपछि एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसन हुनु पर्छ, पर्दो रहेछ सबै ठाउँमा, मैले विदेशमा पनि हेरेँ। र हाम्रो देशमा चाहिँ नाउ स्थान भएर नाउले काम चाहिँ अहिलेसम्म सन्तोषजनक रूपमा काम गरिरहेको छ। म चाहिँ नाउमा अहिलेसम्म चाहिँ यो मेरो चाहिँ तेस्रो कार्यकाल हो, सचिवको रूपमा चाहिँ तेस्रो कार्यकाल हो। म दुइटा कार्यकाल चाहिँ काठमाडौँमै बसेर काम गरेँ, त्यो बेला एक्टिभली काम पनि गरेँ र धेरै कामहरू पनि हुन सक्यो। र अहिले पनि म सचिवको रूपमा चाहिँ काम कार्यरत भएको छु। अहिले हाम्रो अध्यक्षजीहरू र म बाहेक अलमोस्ट सबै साथीहरू काठमाडौँमै हुनुहुन्छ र काठमाडौँमा गर्नुपर्ने कामहरू हाम्रा समय समयमा गरिरहनु पर्ने मिटिङहरू कामहरू चाहिँ भइरहेका छन् र विभिन्न खालका साइन्टिफिक प्रोग्रामहरूदेखि लिएर अनि त्यसपछि गएर यो कम्युनिटी प्रोग्रामहरू, कम्युनिटी एप्रोचका प्रोग्रामहरू चाहिँ भइरहेका छन् र त्यसमा केन्द्रीय कार्य समितिलाई चाहिने यो सचिवले सचिवको एक्टिभिटीहरू र सचिवले गर्नुपर्ने सहयोग चाहिँ मैले यहाँ बसेर पनि गरिरहेको छु। जस्तो कतिपय कुराहरूमा
कतिपय कुराहरूमा चाहिँ लेखहरू लेखिनुपर्ने अथवा कतै अवस्थामा चाहिँ हामीले सेक्रेटरी कामहरू जुन पुरा गर्नुपर्ने छन् तिनीहरू चाहिँ फेरि बसेर गर्न सकिन्छ। तर अब मलाई के लाग्छ भने अझै पनि अझै नेपालमा चाहिँ यस्तो अब अनलाइन कुराहरू अनलाइनबाट गर्ने कामहरू त्यति धेरै डेभलप नभएको हुनाले चाहिँ अझै सचिवहरू पनि सकेसम्म चाहिँ काठमाडौँबाटै भयो भने चाहिँ अझै बेटर हुन्छ भन्ने चाहिँ मलाई चाहिँ अहिले लागिरहेको छ भने चाहिँ तर नभएपछि प्रतिनिधित्व देशैभरिको सबै कुना कुना काप्चाबाट चाहिँ हुनु पर्यो प्रतिनिधित्व, किनभने सेन्टरमा बसेको मान्छेलाई काठमाडौँको कुरा थाहा होला, अरूलाई भन्दा अलिक बढी कुरा थाहा होला, तर ती कुराहरूको कारणदेखि लिएर ती कुराहरूलाई चाहिँ बुझाउन पर्ने र फेरि फेरिको कुराहरू के छ त्यो राख्ने कुराहरू पनि त महत्त्वपूर्ण छन् नि सर। भनेर एकदमै एकदमै सही कुरा गर्नु सर। यो त्यसको लागि हामीले यो हाम्रो नेपाल दृष्टिकोण सङ्घको विधान परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसको लागि चाहिँ विधान चेन्ज पनि भइसकेका छ हुन चाहिँ, तर त्यो चाहिँ पारित गर्न बाँकी छ। त्यो पारित हुने बित्तिकै हामीले चाहिँ नेपालको सातै प्रदेशमा चाहिँ हामीले यो हाम्रा ब्रान्चहरू खोल्नुपर्छ, हाम्रो समिति खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी सबै छौँ। र अहिले पनि हजुरले भने चाहिँ अहिलेको विद्यमान विधान अनुसार पनि हाम्रो नेपालका सबै ठाउँको चाहिँ प्रतिनिधित्व हुने तरिकाले चाहिँ हाम्रो समितिहरू राख्नुपर्छ। अब मेरो एउटा भनाइ के हो भने सर, अध्यक्ष, सचिव र कोषाध्यक्ष यो तिनवटा चाहिँ भाइटल हो, भाइटल फङ्सनिङ पोस्ट भएको हुनाले यिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ अलिक नजिक राख्नुपर्छ। र त्यसबाहेक प्रतिनिधिको रूपमा चाहिँ सदस्य अब त्यसपछि गएर सहसचिव जस्ता हाम्रा जुन कार्यकारी पोस्टहरू चाहिँ खालको पोस्टहरू चाहिँ विभिन्न देशका विभिन्न ठाउँमा प्रतिनिधि गर्ने तरिकाले विराटनगरदेखि लिएर धनगढदेखि लिएर त्यहाँबाट राख्दाखेरि हुन्छ। र अब आउने अधिवेशनमा चाहिँ हामी त्यो रूपमा पनि जानुपर्छ भन्ने चाहिँ हामीले नाको बढीले र हामीहरूले पनि त्यो बारेमा चाहिँ अहिले पनि गृह कार्य चाहिँ गरिरहेको छ। अब सर, अब मैले सोध्न कतिको जायज होला यो कुरा चाहिँ, जस्तो नाम भइसकेपछि त सबैको प्रतिनिधित्व गरेरै एउटा सेवा दिनलाई बसेको जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि कता कता नाउँमा चाहिँ सबैको प्रतिनिधित्व भएन भन्ने कुरा चाहिँ कसैको शब्द मैले सापाटी मागेर तपाईँलाई भने भने तपाईँको त्यसको एन्सर चाहिँ कसरी हो? यो अझै पनि प्रतिनिधित्व चाहिँ सही रूपमा भएको छैन, म पनि त्यसको त्यसमा म पनि सहमत छु। अहिले चाहिँ अब विगत आखत वर्षदेखि चाहिँ अलिकति एक्टिभ भएर नाउ अलि बढेको छ, र त्यो हुँदाहुँदै पनि हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रतिनिधि गराउन सकेका छैनौँ।